नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू जुन काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेको छ, महानगरवासीहरूको समस्या समाधान गर्नका लागि महानगरपालिकाले विभिन्न विकास निर्माण पनि गर्दै आइरहेको छ, नगरवासीहरूको समस्या सुन्दै पनि आइरहेको छ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिकाको आठौँ अधिवेशन सुरुवात भएको छ, यो प्रसङ्गबाट गर्नेछौँ। काठमाडौँ महानगरपालिका नगर सभाको आठौँ अधिवेशन सोमबारबाट सुरु भएको छ। नगरसभाका अध्यक्ष रहनुभएका महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको अध्यक्षतामा सुरु अधिवेशनको पहिलो दिन महानगरपालिकाकी उपप्रमुख एवं सभाकी उपाध्यक्ष हरिप्रभा खड्गी श्रेष्ठ, महानगरका प्रमुख प्रशासकीय अधिकृत एवं सभाका सचिव राजेश्वर गेवाली, सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत सहित नगरसभाका सदस्यहरू सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय सभा गृहमा आयोजित बैठकमा विभिन्न छवटा कार्यसूची पेश भएको थियो। अधिवेशनमा जम्मा छवटा विशेष सूची पेश गरिएको छ। छवटा मध्ये पाँचवटा छ, एउटा चाहिँ विविध गरेर छवटा छ। त्यसमध्ये कार्यसूची नम्बर एकमा काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2077-78 बजेट र कार्यक्रम संशोधन सम्बन्धमा छ। दुईमा काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2077 संशोधन सम्बन्धमा। तिनमा काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बढेको विधेयक 2077 सम्बन्धमा। चारमा काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन विधेयक 2077 सम्बन्धमा। पाँचमा काठमाडौँ महानगरपालिका संस्था दर्ता तथा नियमन सम्बन्धी विधेयक 2077 सम्बन्धमा छ। हामीले कार्यपालिकाको बैठकले यो बैठक बस्ने भनेर तय गरिसकेपछि 24 गते कार्यपालिकाको बैठक बसेर यसको एजेन्डाहरू तयार गरेर आज यो एजेन्डा हामीले पेस गरेका छौँ। नगरसभाको पहिलो बैठकले काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2077 संशोधन सर्वसम्मत रूपले पारित गरेको छ। आर्थिक ऐनको अनुसूची एकको गुना नम्बर तिनमा गरिएको उक्त संशोधनले पुष मसान्तसम्मका लागि सम्पत्ति करमा दिएको 10% छुटलाई चैत्र मसान्तसम्म दिने निर्णय गरेको छ। COVID-19 महामारी नसकिएकोले महानगरवासीलाई दिएको कर छुटको सुविधा थप 3 महिनासम्म बढाइएको हो। पर्यटन व्यवसाय शिथिल भएकोले होटल व्यवसायमा परेको प्रभाव कम गराउन यस अघि दिएको 75% छुटमा 10% जोडेर कर छुटको अवधिमा अधिकतम 85%सम्म कर छुट हुनेछ। घर धनीहरूले 10% छुट पाउनुहुनेछ। त्यस्तै महानगरपालिकाका निर्वाचित जनप्रतिनिधि तथा कर्मचारीलाई नक्सा पास दस्तुरमा 90% छुट गर्ने निर्णय भएको छ। आर्थिक 2077 अनुसूची एकको बुदा नम्बर तिनमा हामीले के भनिएको थियो पहिला भने COVID-19 कारण महानगरवासीमा परेको प्रभावलाई मध्यनजर गरी आर्थिक वर्ष 2077-78 पौष मसान्तभित्र सम्पत्ति कर दाखिला गरेमा यस आर्थिक वर्षमा लाग्ने सम्पत्ति करमा 10% छुट दिइनेछ भन्ने व्यवस्था थियो र यो व्यवस्थालाई अहिलेको कोभिडको अवस्था अझ सामान्य भइ नसकेको एउटा कारण र अर्को अहिले विद्युतीय प्रणालीबाट रासो सङ्कलन गरिरहेका छौँ। यसले गर्दा भोलि र पर्सिसम्म चाहिँ यो पुष मसान्त सकिन्छ। त्यसमा नगरवासीहरूले 10% छुट पाउनुपर्छ भनेर वडामा भिड पनि लागिरहेको छ र यो हाम्रो अहिलेको संयन्त्रबाट त्यो सेवा दिन अलि असजिलो पनि परिरहेको हुँदा यो दुईवटा कारणले गर्दाखेरि यो व्यवस्थालाई चैत मसान्तसम्म 2077 चैत मसान्तसम्म पुर्याउनलाई प्रस्तावको लागि मेरो साथले राखिसक्नु। यसै गरी बैठकमा 3 विधेयक पेस भएका छन्। जस अनुसार पहिलो विधेयक काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण गर्न बनेको विधेयक 2077 रहेको छ। प्रस्तुत विधेयकमा 8 तथा 64 रहेका छन्। विधेयकले वातावरण संरक्षणका लागि फोहोर मैला व्यवस्थापन, वन तथा हरित क्षेत्रको संरक्षण लगायतका विषय समेटेको छ। यसै गरी वातावरण तथा प्राकृतिक स्रोत संरक्षण कोषको स्थापना गर्ने गरी संस्थागत व्यवस्था समेतको प्रस्ताव गरेको छ।
सो विधेयक महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले निर्णयार्थ पेश गर्नुभएको हो। स्वस्थ वातावरण वातावरण पाउने नागरिकको मौलिक अधिकारको संरक्षण गर्न, प्राकृतिक स्रोतको समुचित उपयोग एवं दिगो व्यवस्थापन गर्न, वातावरण र विकास बीच सन्तुलन कायम गर्न तथा प्राकृतिक स्रोत वातावरण र जैविक विविधताको संरक्षण गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 221 बमोजिम अनुसूची 8 अनुसूची 9 मा उल्लेखित वातावरण प्राकृतिक स्रोत र जैविक विविधता सम्बन्धी स्थानीय तहको अधिकार कानुनको लागि कानुनी व्यवस्था गर्न नगरसभाले यो ऐन बनाएको छ। यसै गरी दोस्रो विधेयक काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन विधेयक 2077 रहेको छ। 12 परिच्छेदको सो विधेयकमा 41 दफा समेटिएका छन्। विधेयकले बजारलाई व्यवस्थित तुल्याउन व्यवसाय दर्ता तथा स्वीकृति, वस्तु र सेवाको बिक्री स्थल लगायतका व्यवस्था गरेको छ। यसै गरी विधेयकमा अनुगमन सम्बन्धी सूची तयार गरी बजार अनुगमनको समेत व्यवस्था गरिएको छ। महानगरको कृषि विभागका प्रमुख हरिबहादुर भण्डारीले सो विधेयक निर्णयार्थ पेश गर्नुभएको हो। स्थानीय बजार व्यवस्थापन गरी स्वच्छ बजारको माध्यमबाट गुणस्तरीय वस्तु वा सेवा प्राप्त गरे उपभोक्ताको मौलिक हकलाई स्थानीय तहमा संरक्षण तथा सम्बोधन गर्न, बजार व्यवस्थापन तथा अनुगमन र उपभोक्ता हित संरक्षण तथा सम्बोधन सम्बन्धी कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 102 उपदफा 1 दिएको अधिकार प्रयोग गरी काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन बनाएको। बैठकमा पेश भएको तेस्रो विधेयक काठमाडौँ महानगरपालिका संस्था दर्ता तथा नियमन सम्बन्धी विधेयक 2077 रहेको छ। 7 परिच्छेदको यस विधेयकमा 36 दफा र 4 अनुसूची समेटिएका छन्। विधेयकले महानगरमा संस्था दर्ताको प्रक्रिया, सञ्चालन लगायतका व्यवस्था समेटेको छ। सो विधेयक महानगरको सामाजिक विकास विभागका प्रमुख दीपक अधिकारीले निर्णयार्थ पेश गर्नुभएको हो। सामाजिक, धार्मिक, साहित्यिक, सांस्कृतिक, वैज्ञानिक, शैक्षिक, बौद्धिक, आर्थिक, व्यावसायिक तथा परोपकारी संस्थाको स्थापना तथा दर्ता गरी सामाजिक र आर्थिक रूपान्तरण गर्ने कार्य गर्ने तथा समाज सुधारका संस्थाहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न वाञ्छनीय भएकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 ठ र काठमाडौँ महानगरपालिका प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 दफा 4 दिएको अधिकार प्रयोग गरी काठमाडौँ महानगरपालिकाले यो ऐन बनाएको छ। बैठकमा चालु आर्थिक वर्षको 59 योजनामा बजेट तथा कार्यक्रममा संशोधन प्रस्ताव गरिएको छ। संशोधनका लागि प्रस्ताव गरिएका कार्यक्रमहरूमा सार्वजनिक सम्पत्तिको मर्मत तथा संरक्षण, स्वास्थ्य उपकरण खरिद, मठ मन्दिर गुठीघर देवता घर जस्ता सांस्कृतिक संरचनाको पुननिर्माण, मर्मत सम्भार तथा सौन्दर्यीकरण लगाएका छन्। यसै गरी सडक स्तर उन्नति गर्ने, ढल तथा बङ्गाल निर्माण गर्ने, सरकारी र सामुदायिक अस्पतालहरूसँग सहकार्य, यातायात तथा सुरक्षा व्यवस्थापन, नगर साझेदारी कार्यक्रम समेटिएका छन्। त्यस्तै सार्वजनिक भवनको कम्पाउन्ड सुधार, नो कम्पाउन्ड, दमकल खरिद, नयाँ सडक क्षेत्रमा फुटपाथ निर्माण तथा स्तर उन्नति लगायतका कार्यक्रम छन्। गत असारमा सम्पन्न 7 नगरसभाबाट स्वीकृत कार्यक्रम मध्ये केही कार्यक्रमको शीर्षक मिलाउनु पर्ने, केहीको स्रोत सुनिश्चित गर्नुपर्ने, कार्यान्वयनमा आउन नसक्ने कार्यक्रमलाई कार्यान्वयन गर्न सकिने योजनामा परिवर्तन गर्नुपर्ने भएकाले बजेट संशोधन प्रस्ताव गरिएको बैठकका अध्यक्ष तथा महानगरका प्रमुख साक्यले बताउनुभयो। यसै गरी विभिन्न वडाबाट पूर्वाधार निर्माणका माग भइरहेकाले त्यसलाई आगामी कार्यक्रममा समेट्ने उहाँको भनाइ थियो। योजनाहरू धेरै वडाबाट थपिन पर्यो, हिजो छुटेका छन् भनेर आएका छन्। त्यसरी कुनै बजेट शीर्षकमा योजना नयाँ थप्दाखेरि बजेट कतैबाट काट्नुपर्ने हुन्छ। एउटामा थप्दा कुनै काट्दाखेरि कुन काट्ने हो त्यो समस्या भइरहेको छ। त्यसै गरिकन कुनै कुनै चाहिँ नि बजेट त्यही रहेको तर त्यसको शीर्षकमा त परिवर्तन गर्नुपर्ने, शीर्षकमा त परिवर्तन गर्नुपर्ने, कुनै चाहिँ नि अब नयाँ योजना थप्न पनि पर्ने, नयाँ योजना भनेर आइरहेका छन्। कुनैको चाहिँ नि त्यसको स्रोत सुनिश्चित गर्नु। बैठकमा उपप्रमुख श्रेष्ठले जनप्रतिनिधिले नागरिक मैत्री सेवा प्रवाह गर्नुका साथै
महानगरको मौलिकता कायम राख्ने गरी विकासका गतिविधि सञ्चालन गरिनुपर्ने बताउनुभयो। सोह्र महिना मात्र बाँकी छ, सोह्र महिनाको अवधिभित्रमा हामीले यो निम्त्याउन सक्यो भने पक्कै पनि हामी भोलिको लागि, किन हामी राजनीति गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि हामीलाई भोलिको लागि चाहिँ एउटा बाटो खुल्छ भन्ने कुरा चाहिँ म मेयर साहबलाई ध्यानाकर्षण पनि गराउन चाहन्छु। पुस 24 गते बसेको महानगरको 55 कार्यपालिका बैठकले 8 नगर अधिवेशनमा प्रस्तुत भएका प्रस्ताव स्वीकृत गरेको थियो। नगर सभाको दोस्रो बैठक आगामी माघ 7 गते राष्ट्रिय सभागृहमा बस्नेछ। पहिलो बैठकमा पेश भएका विधेयक र बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव उपर आगामी बैठकमा निर्णय हुनेछ। दर्शकबिन, काठमाडौँ महानगरपालिकालाई स्मार्ट सहरका रूपमा स्थापित गर्नको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न तह र तबकामा काम गरिरहेको छ। काठमाडौँको सडक व्यवस्थित गर्ने, पार्किङलाई व्यवस्थित गर्नको लागि पनि काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङको परिकल्पना गर्यो र त्यसलाई साकार बनाउनको लागि केही ठाउँमा लागू पनि गरेको छ। यो प्रसङ्ग अबको पालोमा। कल्पना गर्नुहोस्, तपाईँ आफ्नो निजी सवारी साधनको प्रयोग गरी सहरको व्यस्त बजारमा जाँदै हुनुहुन्छ। पक्कै पनि यति बेला तपाईँलाई निजी सवारी साधनको प्रयोगले हुने सहजताभन्दा व्यस्त बजारमा पार्किङ कहाँ गर्ने होला भनेर समस्याले सताउँछ। काठमाडौँमा सवारी पार्किङको समस्या नभोग्ने सवारी चालक सायदै हुनुहुन्छ होला। त्यसमा पनि न्यू रोड र दरबार मार्ग क्षेत्रमा त पार्किङको विषय सबै सवारी चालकका लागि कठिन बन्ने गर्दछ। यदि तपाईँलाई यस्ता स्थानमा सवारी पार्किङ गर्न सहजै स्थान उपलब्ध भयो भने पक्कै पनि यात्रा सहज बन्छ र यो सुविधा अझ प्रविधिमा आधारित छ भने त ढुक्क भएर सवारी पार्किङ गर्न सकिन्छ। पार्किङलाई व्यवस्थित तुल्याई यस किसिमको सहजता उपलब्ध गराउन काठमाडौँ महानगरपालिका कार्यालयले अभ्यास सञ्चालनमा ल्याइसकेको छ। यो काठमाडौँ महानगरपालिका अन्तर्गत न्यू रोड क्षेत्रमा देखिएको पार्किङको दृश्य हो। महानगरको व्यस्त बजार मध्येको एक यस क्षेत्रमा विक्रम सम्बत 2076 असार 1 गतेदेखि स्मार्ट पार्किङ सेवा सुरु गरिएको छ। सहरमा हुने अस्तव्यस्त सवारी पार्किङलाई नियन्त्रण गर्ने उद्देश्यसहित स्मार्ट पार्किङको सुरुवात गरिएको हो। सुन्दर सहर काठमाडौँ महानगरको परिकल्पना गरेर आफ्ना काम कारबाहीलाई अघि बढाउँदै आएको महानगरले यातायात व्यवस्थापनका लागि डिजिटल पार्किङ प्रणालीलाई समेत कार्यान्वयनमा ल्याएको हो। डिजिटल प्रणालीमा आधारित यो पार्किङ प्रणालीलाई स्मार्ट पार्किङ पनि भनिएको छ। त्यसैले पनि यो पूर्ण रूपमा स्मार्ट नभई यसलाई स्मार्ट हुने बाटोतर्फ अग्रसर अर्थात् वे टु स्मार्टको रूपमा लिन सकिने महानगरको सहरी सुव्यवस्था विभागका प्रमुख ध्रुव काफ्रे बताउनुहुन्छ। यो वे टु स्मार्ट मात्रै हो, हामी अहिले बिलिङ गर्छौँ एउटा मेसिनबाट। पुरानो पद्धति जे थियो, जसरी हामी फिल्महरूको टिकट काटे जस्तो काट्थ्यौँ, त्यसबाट चाहिँ तपाईँको बिलिङ गर्छौँ। अर्को हामीले क्यामेराहरू जडान गरेका छौँ, लाइनिङ गरेका छौँ, यी सबै कुराले पहिलेको तुलनामा स्मार्ट हो होइन, तर एब्सोल्युट स्मार्ट चाहिँ होइन। विशेषतः अन स्ट्रिट र अफ स्ट्रिट गरी पार्किङ दुई किसिमको हुने गर्दछ। महानगरले प्रयोगमा ल्याएको यो पार्किङ भने अन स्ट्रिट पार्किङ हो, जहाँ निश्चित समयका लागि सवारी पार्क गरिन्छ र यो क्रम निरन्तर जारी रहन्छ। यस क्षेत्रमा पार्किङका लागि शुल्कलाई आधार मानिएको छ। पार्किङ गरिएको समयका आधारमा सवारी धनीले शुल्क बुझाउनु पर्ने हुन्छ। डिजिटल तथा स्मार्ट पार्किङ महानगरपालिकाले विगतदेखि नै उठाउँदै आएको विषय हो। महानगरपालिकाको आर्थिक वर्ष 2074-75 नीति तथा कार्यक्रममा भर्टिकल कार पार्किङ र अन्डरग्राउन्ड पार्किङ समावेश गरिएको थियो भने आर्थिक वर्ष 2075-76 नीति तथा कार्यक्रममा पनि यो विषय प्राथमिकताका साथ समावेश गरिएको थियो। सोही नीति अनुसार नै महानगरले खुल्ला प्रतिस्पर्धा मार्फत कम्पनी छनौट गरी सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत स्मार्ट पार्किङ सुरु गरेको हो।
यस किसिमको पार्किङ प्रणाली सुरु गरेपछि सहरी सुव्यवस्था कायम गर्न केही सहजता मिलेको र यसलाई थप सुधार गर्दै लानुपर्ने सहरी सुव्यवस्था विभागका प्रमुख काफलेको अनुभव छ। सहरी सुव्यवस्थामा यसले ठ्याक्कै प्रभाव पार्ने चाहिँ के हो भने सहर हो, सहरमा सडक हुन्छ, सडकमा सवारी साधन हुन्छ होइन। सवारी साधन चाहिँ सामान्यतया अन स्ट्रिट र अफ स्ट्रिट दुई खालको पार्किङ क्षेत्रमा पार्किङ गरिन्छ। यो चाहिँ अन स्ट्रिट पार्किङ हो होइन, यो बाटोमै पार्किङ गर्ने हो। सामान्यतया बाटोमा पार्किङ चाहिँ कम समयको लागि मात्रै गरिन्छ, एउटा भेहिकलको लागि कम समय मात्रै गरिन्छ। त्यस कारणले गर्दा हामीले समय पनि त्यहाँ निर्धारण गरेका छौँ होइन। त्यति गर्दा गर्दै पनि व्यवस्थितै हुने गरेको सवारी पार्किङको व्यवस्था चाहिँ गर्न सकिएको छैन। हाल यो पार्किङ प्रणाली न्युरोडको खिच्चा पोखरी सडक आरबी कम्प्लेक्सको अगाडि, पाको सडक ताम्राकार कम्प्लेक्स भएको स्थान, प्युखा मार्ग रामेश्वर स्विट्सको पछाडि, शुक्रपथ विशाल बजारबाट इन्द्रचोक जाने सडक र धर्मपथ तथा दरबार मार्गमा सञ्चालित छ। यी स्थान अन्तर्गत धर्मपथमा मात्र चार पाङ्रे सवारी पार्किङ गर्न सकिन्छ। महानगर क्षेत्रका व्यस्त स्थानमा उपलब्ध गराइएको यस किसिमको सेवाले सवारी धनीलाई भने केही हदसम्म भए पनि पार्किङको समस्या टारेको छ, साथै सवारी सुरक्षाको निश्चिन्तता दिलाएको छ। ठिकै लाग्छ होइन, यो भएको चाहिँ बिलिङ सिस्टम भएको चाहिँ होइन, अन्त चाहिँ अब खासै देखिँदैन, यहाँ चाहिँ देखेको छु पहिलोचोटि। त्यस्तो खासै पहिला यस्तो हाते बिलिङ थियो, अहिले चाहिँ जस कम्प्युटराइज भएको छ, ठिक हो त्यो। पार्क राख्छौँ होइन, अब अलिकति टाइम लाग्छ, 10 मिनट जति यहाँ बस्नुपर्छ, अब कुनै गाडी निस्किन्छ तब हामीले हाल्नु। ठिकै छ, यो राम्रै छ पहिलाको भन्दा त। पहिला चाहिँ यो जसले पायो त्यसले हाल्ने त्यस्तै थियो, आजभन्दा 2-3 वर्ष अगाडि। अहिले आएर चाहिँ तपाईँको ठिकै छ, पहिलाको भन्दा राम्रै छ। अब अहिले भाइहरूले गर्दाखेरि सुविधा पनि छ, राम्रोसँग राखिदिन्छ पनि, अनि सीमित ठाउँमा राखिदिन्छ, सीमित पैसा लिन्छ, अनि व्यवस्थापन पनि छ, राम्रो छ, अहिले चाहिँ ठिक छ। अरू ठाउँभन्दा अब यहाँनिर अब धेरै राम्रो छ नि, धेरै सुविधा भएको छ, मान्छेलाई गएर अब सपिङहरू गर्नलाई धेरै अब सहज भएको छ। स्मार्टको परिभाषा चाहिँ पहिला थाहा हुनु पऱ्यो होइन, यस्तोलाई अब यस्तोलाई स्मार्ट भन्ने हो भने अब के स्मार्ट भन्ने यसलाई, कठिन त त्यतिकै कठिन छ। खासै अब तपाईँहरूले अब नयाँ ढङ्गको छ भने त नयाँ ढङ्गको होइन, पुरानै ढङ्गको होस्। देशमा वर्षेनी जस्तो सवारी साधनको सङ्ख्या थपिँदै गएको छ, अझ यस्ता सवारी साधन सहरमा बढी गुड्ने गरेका छन्। एक तथ्याङ्क अनुसार काठमाडौँ महानगरपालिकामा दैनिक 11 लाख सवारी साधन गुड्ने गर्दछन्। काठमाडौँमा भएका सवारी साधनमध्ये औसतमा 10% समय मात्र ती सडकमा गुड्छन्, बाँकी समय पार्किङ गरिएका हुन्छन्। सवारी सङ्ख्या र पार्किङको समस्या एक आपसमा अन्तर सम्बन्धित छन्। यस्तै यो विषय सङ्घ, प्रदेश र केन्द्र तिनै तहको सरोकारभित्र पर्दछ। स्थानीय स्तरमा पार्किङ उपलब्ध गराउने स्थानीय सरकारको जिम्मेवारी हो भने सवारी साधन आयात गर्न दिने नदिने निर्णय प्रदेश सरकारले गर्दछ र यी सबैलाई नियमन गर्ने कानुन भने सङ्घ सरकारले निर्माण गर्दछ। हाल महानगरले पार्किङका क्षेत्रमा सुधारका प्रयास गरेको बताउँदै पार्किङको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि तिनै तहका सरकारले सहकार्य गरी गुरु योजना निर्माण गर्नुपर्ने सहरी सुव्यवस्था विभागका प्रमुख काफलेको भनाइ छ। सवारी साधनको आयात काठमाडौँ उपत्यकाभित्र त्यो हाम्रो पालिका स्तरको नीतिले अथवा निर्णयले रोक्ने अथवा के गर्ने के गर्ने भन्ने कुरा सकिँदैन। यातायात सम्बन्धी कार्यालय चाहिँ प्रदेश अन्तर्गत पर्छ, पार्किङ म्यानेजमेन्ट चाहिँ पालिका अन्तर्गत पर्छ होइन, अनि यसको पोलिसी चाहिँ तपाईँको फेरि सङ्घीय सरकार अन्तर्गत पर्छ। यो तिनटैको कोअर्डिनेसन गरेर दीर्घकालीन रूपमा ट्राफिक गुरु योजना बनाएर व्यवस्थित तरिकाले जाँदा चाहिँ हामीले जसरी सहरी सुव्यवस्था भनिएको छ त्यस्तो सुव्यवस्था कायम गर्न सकिन्छ। महानगरले हाल सञ्चालनमा ल्याएको पार्किङलाई अध्ययनको रूपमा लिएको छ। यो प्रणाली सफल भएमा यसलाई थप विस्तार र परिष्कृत गर्दै अन्यत्र पनि लागू गरिनेछ। यसै गरी महानगरले पार्किङका सम्बन्धमा अन्य विभिन्न व्यवस्थाको पनि अध्ययन गर्दैछ। दर्शकबिन, पैदल यात्रीहरूले हिँड्ने गर्ने बाटो अर्थात् सडक पेटी, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सडक पेटीको अवस्था के छ? अहिले महानगरपालिका क्षेत्रभित्र भएका सडक पेटी उपयुक्त अवस्थामा छन् कि छैनन्, महानगरपालिकाले यसलाई व्यवस्थित बनाउनको लागि के गरिएको होला, यो प्रसङ्ग अबको पालमा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 नगरपालिकाको वर्गीकरण गरिँदा महानगरपालिका हुनका लागि आवश्यक मापदण्ड पनि तोकिएको छ। ऐनको दफा 8 को उपदफा गमा व्यवस्था भए बमोजिम महानगरपालिका हुन अन्य सुविधाको उपलब्धता सहित टर्मिनल सहितको बस पार्क पार्किङका लागि पर्याप्त सुविधा सबवे तथा सडक पेटी भएको हुनुपर्नेछ। मुलुकको पहिलो र केन्द्रीय राजधानी रहेको महानगर काठमाडौँ महानगरपालिकामा सडक पूर्वाधारका यी सुविधा अन्तर्गत सडक पेटी सहज रूपमा उपलब्ध छन् त? प्रश्नलाई पछ्याउँदा दृश्य यस्ता देखिए। त्यस्तै सडक पेटीमा हिँड्न तपाईँलाई सहज छ त? हामीले पैदल यात्रीलाई सोधेका थियौँ। त्यही हो, कहिले गाडीलाई हाल्ला कि भन्ने डर हुन्छ होइन। अब जस्तो धुलो धुवा, अब ढुङ्गै ढुङ्गाहरू त त्यही लड्ला कि भन्ने डर हुन्छ। समस्या त छ नि, हामीलाई साह्रै गाह्रो हुन्छ यस्तोमा। अब ढिला भइरहेको हुन्छ बिहान बेलुका पनि, अनि धेरै भिडभाडहरू भइरहेको हुन्छ, हिँड्नलाई गाह्रो भइरहेको हुन्छ, टाइममा पुग्नुपर्ने हुन्छ नि त। त्यस्तो गर्दाखेरि चाहिँ पसलहरू चाहिँ नराख्दा ठिक हुन्थ्यो कि जस्तो लाग्छ, सजिलोसँग हिँड्न पाइन्छ। अब हामीलाई कहाँ सहज हुन्छ, गाह्रो हुन्छ, अब मान्छेहरूको भिडभाड हुन्छ, यस्तो कोरोनाको टाइम छ, बाटोमा हिँड्नलाई सबै बाटोहरूमा हिँड्दा अब मान्छेहरू खाँदा खाँद गरेर हिँडिरहेको हुन्छ, गाह्रो हुन्छ। सामानहरू राखेको हुन्छ, अब नराख भन्नु पनि मिलेन होइन, उनीहरूले पनि व्यापार गर्नुपर्छ, समस्या नि गाह्रै छ हामीलाई पनि। हिँड्नलाई त्यही गाह्रो भइरहेछ, दुःख भइरहेछ, हुलमुलमा पसल लाग्छ, दुःख भइरहेछ, गाह्रो अप्ठ्यारो भइहाल्छ, धेरै अप्ठ्यारो। बाटोमा सानो छ, बाटोमा हिँड्ने चाहिँ गाह्रो हुन्छ, त्यस्तै हुन्छ। यी दृश्य र भोगाईले सडक पेटीको सकसपूर्ण अवस्था दर्शाउँछ। 62 वर्षभन्दा बढीको योजनाबद्ध विकासको इतिहास बोकेको राजधानी सहरमा सडकको अवस्थामा महसुस योग्य सुधार हुन सकेको छैन। पछिल्लो समय उपत्यकाको सडक विस्तार गरिएको छ, तर विडम्बना ती सडकको विकासले पैदल यात्रीलाई पनि शास्ति दिएको छ। मुख्य सडक फराकिलो पार्दा हिँड्ने बाटो मिचिएको छ। धेरैजसो फुटपाथ 1 मिटर चौडा छन्, कति त आधा मिटर मात्र। महानगर क्षेत्रभित्रका अधिकांश सडक पेटी मापदण्डभित्र रहेका छैनन्। सडक पेटी मापदण्ड अनुसार नभएको स्वीकार्दै काठमाडौँ महानगरपालिकाको सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापा यसमा भएको अवरोध भने हटाइने बताउनुहुन्छ। पेटीको स्ट्यान्डर्ड जुन हो, अब नेपाल सरकारले पेटीको स्ट्यान्डर्ड अनुसारको सबै सडक पेटीहरूको चौडाइ चाहिँ पुगेको छैन। कति ठाउँमा अब चौडाइन, कति ठाउँमा भएको चौडाइमा पनि इलेक्ट्रिकल पोल लगायतका टेलिफोनको पोलहरूले पनि डिसिभेस गरिरहेको छ। त्यसलाई पनि हामी विस्तार व्यवस्थापन गर्छौँ। विद्युतको लागि अन्डरग्राउन्ड गर्ने पनि फुल भइसकेको छ। त्योपछि सडक पेटीमा भएको अवरोधहरू चाहिँ बिस्तारै हामी हटाउँछौँ। के सडक पेटीलाई पैदल यात्रु मैत्री बनाउन सकिँदैन? पुनः हामीले महानगरको सहरी पूर्वाधार विकास विभागका प्रमुख थापालाई प्रश्न गर्यौँ। सडक पेटीको जुन स्ट्यान्डर्ड हो, त्यो अनुसारको चौडाइ गर्ने काम चाहिँ सजिलो छैन, किनभने व्यक्तिगत प्रपर्टीहरू छ। व्यक्तिगत प्रपर्टीलाई भत्काएर सडक पेटी चौडाइ गर्न त्यति सजिलो छैन। अर्कोतिर सडकको चौडाइ पनि आफैमा चाहिँ सफिसियन्ट छैन। हामीले सडकलाई अलिकति घटाएर सडक पेटी बढाउँ भने पनि टेक्निकल्ली गाह्रो छ। व्यक्तिगत जग्गा लिएर सडक पेटी बढाउनलाई पनि अब त्यस्तो मुआब्जाको कुराहरू छन्, पोषणहरू भत्काउनै नसक्ने अवस्थाले पनि छन्। त्यसले गर्दा अब सबै सडक पेटीहरू स्ट्यान्डर्ड अनुसार नै हुन्छ भन्न चाहिँ तत्काल चाहिँ गाह्रो छ। तर भइरहेको सडक पेटीहरूको चाहिँ मर्म सम्भाल गर्ने, त्यसलाई स्ट्यान्डर्ड चाहिँ एक किसिमको पैदल यात्री मैत्री बनाउने र अब यो डिसेबल मैत्री बनाउने काम चाहिँ हामी क्रमशः अगाडि बढाउँदै जान्छौँ। महानगरको सहरी पूर्वाधार विकास विभागका प्रमुख थापाले मापदण्ड अनुसार पेटी चौडाइ गर्न नसकिने तर भएकालाई भने पैदल यात्रु मैत्री बनाइने बताइरहँदा महानगरले यस सम्बन्धी काम पनि सुरु गरिसकेको जानकारी दिनुभयो। गत वर्षको नगरसभाबाट काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका जति पनि सडक पेटी छन् तिनको मर्मत तथा व्यवस्थापन महानगरपालिका कार्यालयले गर्ने निर्णय भएको छ। त्यसअघि सडक पेटीको जिम्मा सडक विभाग मार्फत रहेको थियो। सोही अनुसार महानगरले सडक पेटीको मर्मतका लागि चालु आर्थिक वर्षमा बजेट विनियोजन गरेर काम सुरु गरेको छ।
महानगरले हाल अनाम नगर क्षेत्रमा काम सुरु गरिसकेको छ भने न्यू रोड तथा दरबार मार्ग क्षेत्रमा टेन्डर आह्वान गर्दैछ। सडक विभागसँग सहमति नगरेसम्म सबै सडक पोतीहरू सडक विभाग अन्तर्गत थियो। त्यसको मर्मसम्मदेखि लिएर निर्माण काम पनि सडक विभागले गर्थ्यो। गत वर्षको नगरसभाबाट अब सम्पूर्ण नगर पोतीहरूको चाहिँ मर्मत सम्भार गर्ने र त्यसको चाहिँ सम्पूर्ण दायित्व चाहिँ महानगरपालिकाले नै दिने हुन्छ। नगरसभाले मिल्ने गरिसकेका हुनाले गत वर्षदेखि हामीले प्रोजेक्टको पनि व्यवस्थापन गरेका छौँ र यो वर्ष हामीले कार्यक्रमै अगाडि बढाएका छौँ। विशेष गरेर अनाम नगर वरिपरि सडक पेटीहरू अहिले हामीले निर्माणकै क्रममा निर्माण नै भइरहेको सुरु भइसकेको छ। निगोड एरियाको पेटीहरूको चाहिँ करिब 2 किलोमिटर पेटी हामी यो वर्ष छिट्टै हामी टेन्डर गर्दैछौँ। सडक सञ्जालले सुविधा थप्नुपर्नेमा तिनको निर्माणमा गरिएको कमजोरीले समस्या निम्तिएको छ। भौतिक विकासको सूचक सडक निर्माणका लागि भौगोलिक बनावट र उपयोगिताका हिसाबले फरक फरक मापदण्ड तोकिएका छन्। सडक विभागले जारी गरेको नेपाल सहरी सडक मापदण्ड 2071 मापदण्ड र बनावटका आधारमा सहरका सडकलाई पाथ, सडक, मार्ग, गल्ली, पैदल यात्री क्षेत्र र साइकल लेन गरी विभिन्न 6 वर्गमा विभाजन गरिएको छ। पाथ भन्नाले सामान्यतया सार्वजनिक सवारी साधन सहित अन्य निजी सवारी साधन र पैदल यात्री हिँड्ने 4 वा 4 भन्दा बढी लेनको सडक भन्ने बुझिन्छ। सडक भन्नाले 2 लेनको पिच बाटो सहित मोटरसाइकल र पैदल यात्रीका लागि अलग अलग बाटो छुट्याइएको मार्ग भन्ने बुझिन्छ। सहायक सडकका रूपमा लिइने मार्गमा स्थानीयले निजी सवारी साधन प्रयोग गरे पनि सार्वजनिक र ठुला सवारी सञ्चालन निषेध गरिएको हुन्छ। 4 मिटर चौडाइसम्मका यस्ता सहायक सडकमा स्थानीयले मोटरसाइकल र साइकल प्रयोग गर्न सक्छन्, तर बाटोमा पार्किङ निषेध गरिएको हुन्छ। गल्लीमा पहिलो प्राथमिकतामा पैदल यात्री रहेका हुन्छन्। पैदल यात्री क्षेत्र भन्नाले पैदल यात्रीलाई लक्षित गरिएका बाटोहरू हुन्। यस्ता बाटोमा रिक्सा, साइकलको प्रयोग गर्न मिल्छ। अत्यावश्यक सेवा प्रदायक सवारी साधन बाहेक यस्ता क्षेत्रमा अन्य सवारी साधनको प्रयोग निषेध गरिएको हुन्छ। साइकल लेन साइकल प्रयोगका लागि छुट्याइएका बाटो हुन्। यस्ता बाटोमा साइकल र आकस्मिक सेवा प्रदायक सवारी साधनको प्रयोग बाहेक अन्य सवारी साधन चलाउन पाइँदैन। यस्तै फुटपाथ सम्बन्धी मापदण्ड हुँदै नभएको पनि होइन। नेपाल सडक मापदण्ड 2070 अनुसार व्यस्त ठाउँमा कम्तीमा 1.5 मिटर फुटपाथ हुनुपर्छ। मान्छेको चाप जति बढी फुटपाथ उति चौडा हुनुपर्छ। त्यस्तै 15 मिनटमा 500 भन्दा बढी आउजाउ गर्ने ठाउँमा 1.5 मिटर, त्यस्तै सोही समयमा 1500 जना हिँड्छन् भने 2 मिटर चौडाइको फुटपाथ हुनुपर्छ। 3500 मानिस हिँड्ने ठाउँमा 3 मिटर चौडाइको फुटपाथ बनाउनु पनि निर्देश गरेको छ। बस स्टपका लागि 2.5 मिटर चौडाइ र 8 मिटर लम्बाइको पार्किङ क्षेत्र हुनुपर्छ भनेको छ। तर उपत्यकाका अधिकांश सडक खण्डले मापदण्ड पालनामा मनोमानी गरेका छन्। सडक निर्माण मात्र प्रमुख कार्य होइन, मापदण्डको पालना सहित सडक प्रयोगकर्ता सबैलाई सहजता प्रदान गर्नु सन्तुलित र दीर्घकालीन विकासको सूचक हो। सडकको सौन्दर्य सडक पेटी पनि हो, जहाँ पैदल यात्री निर्बाध रूपमा हिँड्न सक्छन्। फेरि पैदल यात्रीलाई सडक पेटीमा निर्बाध हिँडाइको उपलब्धता मुलुकमा लोकतान्त्रिक शासन र मुलुकको समृद्धि सूचक पनि हो। विकसित देशमा सडकमा सवारीलाई भन्दा पैदल यात्रीलाई प्राथमिकता दिइन्छ। सडकमा जति धेरै पैदल यात्री हुन्छन् त्यति नै जीवन्त मानिन्छ त्यो सहर। विकसित राष्ट्रको धारणा मान्ने हो भने पैदल यात्री नभएको सहर मृत हो। जीवन्त सहर समृद्धिको सूचक हो। विकास उन्मुख मुलुकमा अवस्था भिन्न छ। यहाँ सडक निर्माण र विस्तार नै विकासको पहिलो सूचक हो। त्यही विकास र विस्तार गरिँदा मापदण्डको पालना नगर्नाले यसले विपत्ति समेत निम्त्याउने गरेको छ।
दर्शकबिन काठमाडौँ महानगरपालिकाले आम जनचासोका विषयसँग सम्बन्धित विभिन्न विकास निर्माण लगायतका कामहरू गरिरहेको छ। ती कुरा आजको कार्यक्रममा यहाँलाई जानकारी गरायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।